सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। साथीहरु तपाईहरुले यो भिडियोलाई पक्कै पनि अन्तसम्म हेर्नु होला किन भन्दाखेरि आजको यो भिडियोमा म तपाईहरुको लागि धेरै नै खतरनाक सेटिङ चाहिँ लिएर आएको छु एन्ड्रोइड मोबाइलको लागि। यदि तपाईले एन्ड्रोइड मोबाइल चलाउँदै हुनुहुन्छ भने यो सेटिङ चाहिँ पक्कै पनि गर्नु होला र यदि यो सेटिङ गर्नुहुन्छ भने पक्कै पनि तपाईले तीनवटा कुराको फाइदा लिन सक्नुहुन्छ। जस्तै तपाईको मोबाइल चाहिँ एकदम नै हिट हुन्छ त्यसबाट बच्न सक्नुहुन्छ, त्यस्तै नै तपाईको मोबाइल चाहिँ ह्याङ हुन्छ त्यसबाट पनि बचाउन सक्नुहुन्छ मोबाइललाई, र त्यस्तै नै तपाईले आफ्नो मोबाइलको ब्याट्रीको ब्याकअप पनि बढाउन सक्नुहुन्छ। त्यसैकारणले गर्दाखेरि यो भिडियोलाई अन्तसम्म हेर्नु होला र तपाईले आफ्नो मोबाइलमा यो एन्ड्रोइड सेटिङ गरेर तपाईले आफ्नो मोबाइलबाट फाइदा उठाउन सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। अब आजको विषयवस्तु सुरु गरौ, तर त्यो भन्दा पहिले तपाईहरुले एउटा महत्त्वपूर्ण सेटिङ अवश्य नै गर्नु होला। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ, त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नु होला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्नेबित्तिकै तपाईले नोटिफिकेशन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नु होला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नु होला। त्यतिले मात्र पुग्दैन साथीहरु, तपाई तलतिर आउनु होला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ, यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नु होला पक्कै पनि। अब यो सेटिङ गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको सेटिङ्समा चाहिँ जानु होला। कम्पनी अनुसारले तपाईले फरक फरक ठाउँमा चाहिँ यो सेटिङ पाउन सक्नुहुन्छ, जुन सेटिङको बारेमा चाहिँ म बताउने गरेको छु। जस्तै तपाईं यहाँ कनेक्सन्समा जानु होला, यदि तपाईले स्यामसुङ मोबाइल चलाउँदै हुनुहुन्छ भने यसमा ट्याप गर्नु होला। यदि तपाई अर्को कम्पनीको मोबाइल चलाउँदै हुनुहुन्छ भने तपाई चाहिँ लोकेशन अथवा सेक्युरिटीमा जान सक्नुहुन्छ, तर चाहिँ तपाईले स्यामसुङ मोबाइल चलाउँदै हुनुहुन्छ भने तपाई चाहिँ कनेक्सन्समा आउनु होला। कनेक्सन्समा आइसकेपछि तपाईले यहाँ तलतिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लोकेशन एउटा सेटिङ देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइलमा लोकेशन प्राप्त गर्नु भएको छैन भने माथितिर तपाईले सर्च एउटा आइकन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नु होला र तपाईले यहाँ चाहिँ लोकेशन सर्च गर्नु होला। यहाँ चाहिँ तपाईले लोकेशन टाइप गर्नु होला र त्यसपछि लोकेशन टाइप गरिसकेपछि तपाईले सर्च गर्नु होला र यहाँ लोकेशन प्राप्त गर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नु होला र यसरी तपाई लोकेशन भने पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईले आफ्नो मोबाइलको यो लोकेशन यसरी चाहिँ अफ गर्न सक्नुहुन्छ र यसरी ब्याट्री चाहिँ बचाउन सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलको। तर यदि तपाईले अन गर्न चाहनुहुन्छ भने अन गर्नु होला, तर त्यसपछि मुनि तपाईले यहाँ देख्न सक्नुहुन्छ लोकेटिङ मेथड भनेर यहाँ चाहिँ हाई एक्युरेसी छानिएको छ, यसमा चाहिँ ट्याप गर्नु होला। र अब तपाईले यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ लोकेटिङ मेथडमा, अहिले छानिएको छ हाई एक्युरेसी। यदि तपाईले हाई एक्युरेसी अप्सन छान्नुहुन्छ भने पक्कै पनि जीपीएसले काम गरेको हुन्छ, वाइफाईले काम गरेको छ, मोबाइल नेटवर्क्सले सर्च गरिरहेको हुन्छ नेटवर्क चाहिँ, त्यसकारणले गर्दाखेरि लोकेसन सर्च गरिरहेको हुन्छ, त्यसकारणले गर्दाखेरि तपाईँको ब्याट्री धेरै नै खपत भएर जान्छ, तपाईँको मोबाइल को ब्याट्री हिट भएर जान्छ, तपाईँको मोबाइलको प्रोसेसर पनि हिट भएर जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो मोबाइलको ब्याट्रीलाई सेभिङ गर्न चाहनुहुन्छ भने, मोबाइललाई हिटबाट बचाउन चाहनुहुन्छ भने तपाईँले यहाँ चाहिँ दोस्रो अप्सन देख्न सक्नुहुन्छ ब्याट्री सेभिङ भनेर। यो ब्याट्री सेभिङ अप्सन तपाईँले यहाँ चाहिँ छान्नु होला पक्कै पनि। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोकेटिङ मेथडमा यहाँ ब्याट्री सेभिङ रहेको छ। त्यसरी नै दोस्रो अप्सनमा आउनु होला, यहाँ इम्प्रुभ एक्युरेसी रहेको छ, यसमा चाहिँ ट्याप गर्नु होला तपाईँले। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इम्प्रुभ एक्युरेसीमा दुईवटा अप्सन रहेको छ, एउटा चाहिँ वाइफाई स्क्यानिङ रहेको छ र ब्लुटुथ स्क्यानिङ। हामी जहाँ पनि जाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलले वाइफाई स्क्यानिङ गरिरहेको हुन्छ, ब्लुटुथ स्क्यानिङ गरिरहेको हुन्छ। अब यो दुईटै अप्सनलाई तपाईँले चाहिँ अफ गर्नुहोला, सिम्पली यसमा ट्याप गर्नुहोला र अफ राख्नुहोला तपाईँले आफ्नो मोबाइलको यो दुईटै अप्सनलाई। त्यसपछि ब्याक गर्नुहोला र त्यसपछि फेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ ब्याक गरिसकेपछि लोकेसनको मुनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसपछि तपाईँले यहाँ पाउन सक्नुहुन्छ मोर कनेक्सन सेटिङ्स रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोर कनेक्सन सेटिङ्समा चाहिँ नियर बाई डिभाइस स्क्यानिङ अन रहेको छ, सिम्पली यो अप्सनलाई तपाईँले चाहिँ अफ गर्नुहोला, यसरी चाहिँ अफ गर्नुहोला र यसरी तपाईँले आफ्नो मोबाइल हिट हुनबाट बचाउन सक्नुहुन्छ र तपाईँको मोबाइलको ब्याट्री पनि बचत हुन्छ र यसरी तपाईँको मोबाइल ह्याङ पनि हुँदैन। अब साथीहरू म तपाईँहरूलाई एउटा अर्को तरिका पनि बताउन गरेको छु, जुन तरिकाबाट तपाईँले आफ्नो मोबाइलको हिटलाई कम गर्न सक्नुहुन्छ, ह्याङ कम गर्न सक्नुहुन्छ र त्यस्तै नै मोबाइलको ब्याट्रीलाई पनि बचत गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनले के गर्छ भन्दाखेरि तपाईँको मोबाइलभित्र कुन ह्याभी एप रहेको छ, जुन ह्याभी एपले तपाईँको मोबाइलको ब्याट्रीलाई खाइरहेको छ, तपाईँको मोबाइलको ब्याट्रीलाई हिट गरिरहेको छ, तपाईँको मोबाइलको प्रोसेसरलाई हिट गरिरहेको छ, त्यो चाहिँ कन्ट्रोल गर्छ यो एपले चाहिँ। त्यसको लागि चाहिँ तपाईँले प्ले स्टोरमा जानु होला र ट्याप गर्नुलाई यहाँ चाहिँ, र त्यस्तै गरेर प्ले स्टोरको सर्च बक्समा तपाईँले चाहिँ यहाँ कुलिङ मास्टर चाहिँ टाइप गर्नुहोला र सर्च गर्नुहोला।
त्यसपछि तपाईले यहाँ चाहिँ कुलिङ मास्टर फोन कुलर तपाईले यहाँ एप देख्न सक्नुहुन्छ कम्पनी रहेको छ पिको डिजाइन भनेर अब यो एपको बारेमा कुराकानी गर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो एपको रेटिङ चाहिँ 4.5 रहेको छ त्यस्तै न 6.6 यो एपको चाहिँ साइज रहेको छ र त्यस्तै न तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एपको डाउनलोड चाहिँ 10 मिलियन प्लस रहेको छ अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा यसरी चाहिँ इन्स्टल गर्नु होला त्यसपछि यहाँ एक्सेप्ट गर्नु होला एक्सेप्ट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यो एप तपाईको मोबाइलमा चाहिँ इन्स्टल भइरहेको अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नु होला ओपन बटनमा टच गर्नु होला र यो एप ओपन भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले एपको नाम देख्न सक्नुहुन्छ कुलर मास्टर यो एपको आइकन पनि हेर्नु होला राम्रोसँग अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेक्स्ट बटन रहेको छ सर्कल भित्र यसमा चाहिँ ट्याप गर्नु होला नेक्स्ट मा जानको लागि र त्यस्तै गरी यहाँ चाहिँ कॉल रिमाइन्डर पनि रहेको छ न्यू फिचर पनि देख्न सक्नुहुन्छ यो एपमा चाहिँ तपाईले स्मार्ट लोकर पनि देख्न सक्नुहुन्छ चाहनुहुन्छ भने टिक लाउनु होला होइन भने तपाईले टिक हटाउन सक्नुहुन्छ ओके गर्नु होला यहाँ चाहिँ तपाईले र ओके गरिसकेपछि तपाईले अब यो एपको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ कुलर मास्टर भनेर यहाँ तपाईले देख्न सक्नुहुन्छ 28.5 डिग्री सेल्सियस रहेको छ यहाँ चाहिँ मेरो मोबाइलको टेम्परेचर यहाँ चाहिँ र तपाईले सीपीयू यहाँ देख्न सक्नुहुन्छ 99% र त्यस्तै र्याम देख्न सक्नुहुन्छ 72% इनिरो घटबट भइरहेको हुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ अब यो कुरालाई कन्ट्रोल गर्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ डिटेक्ट ओभर हिटिङ एप्स जुन एप तपाईले आफ्नो मोबाइलमा विभिन्न प्रकारको एपहरू इन्स्टल गर्नुभएको होला कुनै एपले यदि तपाईको मोबाइलको प्रोसेसरलाई हिट गरिरहेको छ अथवा ब्याटरीलाई तताइरहेको छ भने हिट गरिरहेको छ भने तपाईले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ सिम्पली तपाईले यो बटनमा चाहिँ यहाँ टच गर्नुपर्ने हुन्छ डिटेक्ट ओभरहिटिङ एप्स जति पनि ओभरहिटिङ एप्स रहेको छ तपाईको मोबाइलमा यो एपले चाहिँ कन्ट्रोल गर्छ त्यो एपलाई चाहिँ क्लोज गर्छ र कन्ट्रोल गर्छ भन्नु न र यसरी म्यानेज गर्छ अब तपाईले यो बटनमा चाहिँ ट्याप गर्नु होला र यहाँ प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ स्क्यानिङ द सीपीयू यहाँ चाहिँ प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ अब तपाईको मोबाइलको ब्याट्री पक्कै पनि हिट हुँदैन तपाईको मोबाइलको प्रोसेसर पक्कै पनि हिट हुँदैन तपाईको मोबाइल ह्याङ पनि हुँदैन र तपाईको मोबाइलको ब्याट्री बचत भएर जान्छ तपाईले यो एपको सहयोगबाट यो कामहरू गर्न सक्नुहुन्छ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ अनचेक टु एड एप्स टु इग्नोर लिस्ट एन्ड प्रिभेन्ट देम फ्रम क्लोजिङ भनेर यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईले अनचेक गर्न सक्नुहुन्छ जस्तै तपाईले यसलाई अनचेक गर्न सक्नुहुन्छ यसरी चाहिँ र यहाँ क्लिन अप गर्न सक्नुहुन्छ जस्तै कि म यहाँ चाहिँ यो स्क्रिन रेकर्डरलाई म चाहिँ अनचेक गर्छु र त्यसपछि यहाँ तपाईले विभिन्न प्रकारको एपहरू यहाँ देख्न सक्नुहुन्छ जुन कि हाम्रो मोबाइलको ब्याट्रीलाई हिट गर्दैछ प्रोसेसरलाई हिट गर्दैछ यसरी तपाईले अब यहाँ चाहिँ क्लिन अप गर्न सक्नुहुन्छ क्लिन अपमा ट्याप गर्नु होला र यहाँ चाहिँ प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ अब तपाईँको मोबाइल एकदमै कन्ट्रोल भइसकेको छ तपाईँको मोबाइल म्यानेज भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ 13 एप्स क्लोज्ड भनेर र यसरी तपाईँले आफ्नो मोबाइलको ब्याट्री हिट हुनबाट बचाउन सक्नुहुन्छ तपाईँले आफ्नो मोबाइलको प्रोसेसर हिट हुनबाट बचाउन सक्नुहुन्छ तपाईँको मोबाइलको ब्याट्रीको ब्याकअप पनि बढेर जान्छ र तपाईँको मोबाइल ह्याङ पनि हुँदैन साथीहरू यसको साथसाथै साथीहरू तपाईँले आफ्नो मोबाइलमा दुईवटा एक्स्ट्रा सेटिङ पनि गर्न सक्नुहुन्छ यसको लागि तपाईँले यो एपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ यो एपलाई ओपन गरिसकेपछि तपाईँले यो एपलाई त प्रयोग गर्नु नै हुन्छ पक्कै पनि डिटेक्ट ओभर हिटिङ एप्स भनेर त्यसको साथसाथै तपाईँले यहाँ चाहिँ राइट साइडमा माथितिर तपाईँले तिनवटा डट हेर्न सक्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नुहोला ट्याप गरिसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ तपाईँ मोर भन्ने पेजमा आउन सक्नुहुन्छ र यहाँ तपाईँले सेटिङ्स भन्ने एउटा अप्सन पाउन सक्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नुहोला ट्याप गरिसकेपछि अब तपाईँले आफ्नो मोबाइलको टेम्परेचर युनिटको लागि चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ जस्तै यहाँ डिग्री एफ देख्न सक्नुहुन्छ डिग्री सी देख्न सक्नुहुन्छ यो चेन्ज गर्न सक्नुहुन्छ साउन्ड राख्नुहुन्छ कि राख्नुहुन्न त्यो पनि तपाईँले अन अफ गर्न सक्नुहुन्छ त्यस्तै नै अनइन्स्टल रिमाइन्डर पनि तपाईँले यहाँ अन अफ गर्न सक्नुहुन्छ त्यस्तै नै तपाईँले यहाँ चाहिँ वेदर नोटिफिकेसन अन अफ गर्न सक्नुहुन्छ त्यस्तै नै कल रिमाइन्डर रहेको छ कल रिमाइन्डर चाहिन्छ भने तपाईँले यहाँ यो अप्सनलाई अन राख्नुहोला त्यस्तै यहाँ चाहिँ लेजी स्वाइप पनि सेट गर्न सक्नुहुन्छ स्मार्ट लकर पनि रहेको छ साथीहरू तपाईँले यो स्मार्ट लकरलाई चाहिँ चाहनुहुन्छ भने पक्कै पनि अन गरेर राख्नुहोला र त्यस्तै नै तपाईँले यहाँ देख्न सक्नुहुन्छ एडभान्स सेटिङ रहेको छ यसमा ट्याप गर्नुहोला त्यसपछि तपाईँ चाहिँ एडभान्स्ड सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले टेम्परेचर थ्रेस होल्ड देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको र त्यस्तै गरेर तपाईँले यहाँ चाहिँ हाई टेम्परेचर
मेजर नोटिफिकेशन तपाईलाई चाहियो भने तपाईले यो अप्सनलाई चाहिँ इनेबल राख्नु होला अन गरेर राख्नु होला यति सेटिङहरु गरिसकेपछि अब तपाई आफ्नो मोबाइललाई इन्जॉय गर्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलको ब्याट्रीलाई धेरै हदसम्म बचाउन सक्नुहुन्छ मोबाइल हिट हुनबाट बचाउन सक्नुहुन्छ मोबाइलको ब्याट्री हिट हुनबाट बचाउन सक्नुहुन्छ मोबाइलको प्रोसेसर पनि हिट हुँदैन धेरै र यसरी तपाईले आफ्नो मोबाइललाई सुरक्षा प्रदान गर्न सक्नुहुन्छ साथसाथै तपाईले आफ्नो मोबाइलको ह्याङ्गिङ प्रोब्लेमलाई पनि बचाउन सक्नुहुन्छ हस साथीहरु यो भिडियोमा यति मात्रै यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नलाई नबिर्सिनु होला त्यसैले यो भिडियोलाई लाइक गर्नु होला र शेयर गर्दिनु होला त्यसैले अन्तमा जहाँ जहाँ साथीहरु तपाईहरुलाई एउटा हार्दिक अनुरोध गर्न चाहन्छु ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनु होला र त्यसैले बेल आइकनमा टच गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन सम्बन्धमा पहिले प्राप्त गर्नको लागि तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाय जय नेपाल